तेरो फोटो पनि सुशीलको सुशीलसँग खिचेको फोटो छ यो छैन बर्थडेमा पनि दिदीले एकपल्ट हालेर रहेछ नि मैले यस्तो खालको ल है यो चाहिँ मेरो जेठो दाइ है अनि राम्रोसँग लगाइदेऊ है के भन्छ उता ब्लग बन्दैछ ब्लग भन्दा जेठो दाइ त्यसपछिको दाइ अर्को दाइ त्यसपछिको दाइ अर्को दाइ त्यसपछि चाहिँ भाइहरू है सबै के छ मितेश भाइ टिका लगाउने कार्यक्रम भइरहेछ यहाँ चाहिँ भाग लगाउने कार्यक्रम भइरहेछ है हाम्रो दिदी हेलो दिदी सबै जेठो दिदी अनि उता हुनुहुन्छ माल दिदी अनि अर्को हाम्रो कान्छी दिदी साइल दिदी हाम्रो काकाहरू कान्छो भाइ के गरे कान्छो भाइले सुरुमै यहाँ चकलेट खाँदैछ यहाँ जान फोटो सेसन चलिरहेछ है यहाँ फोटो खिच्ने क्यामेराम्यानहरू हेलो क्यामेराम्यान सब भित्र छन् खानेमा यहाँ चाहिँ हाम्रो दाजुभाइ यहाँ सानो सानो भाइले देउसी भैलो खेल्दै छन् है यहाँनिर म थप्छु पहिला बट्याउ न यहाँ पकाउँदैछ अरे पकाउँदैछ अरे भाइहरूले ल 5 जनालाई दाजुभाइहरू यहाँ पुरा सानसानो भाइहरूको देउसी भैलो खेलिरहेछन् र आजको तिहार चाहिँ जोस रमाइलो नै भयो
तपाईँहरूको तिहार कस्तो भयो तल कमेन्ट गर्नु होला है त। अर्को भिडियोमा भेटौँ होला है त फेरि। बाई बाई, ह्याप्पी तिहार वन्स अगेन।